हेलो हेलो साथीहरू, रातिकालीन अभिवादन तपाईँहरू सबैमा। एउटा मेरो भाइ छ माइलो, त्यसले केही गुनासो पोख्दैछु तपाईँको फेसबुक साथीहरूप्रति भन्दैछ। एकछिन उसको कुरा पनि सुनौ। ल सुन्नुहोस् मेरो दाइको फेसबुक मित्रहरू, तपाईहरू भिडियो हेर्नुहुन्छ, फलक फलक माथि फाल्नुहुन्छ। कमसेकम एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट त छोडेर जानुहोस्। त्यति भन्न चाहेको थिएँ मैले त्यो अघि नै तपाईँले, किनकि तपाईँहरूकोमा पनि उसले फलो ब्याक दिएको होला, लाइक गरेको होला, कमेन्ट गरेको होला, सेयर गरेको होला। हेरिदिनुहोस् है, नत्र